हालेलुया खुसी हुनुहुन्छ साँच्चै नै आजको सभा दिन भनेको हामी खुसी भएर हर्षका साथ हाम्रो परमेश्वरलाई स्तुति आराधना चढाउने दिन हो हालेलुया आउनुहोस् हामी हाम्रो स्तुति आराधना सेवामा जानुभन्दा अगाडि हामी प्रेरितहरूको विश्वासको सारको घोषणा गर्नेछौँ मेरो पछाडि दोहोऱ्याउनु होला सबैजनाले हुन्छ म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने माथि अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु यीशु ख्रीष्ट माथि जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो कन्या मरियमदेखि जन्मनु भयो जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो जो क्रुसमा टाँगिनु भयो मर्नु भयो अनि गाडिनु भयो तेस्रो दिनमा मरेकाहरूबाट बिताउनु भयो स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ म विश्वास गर्दछु पवित्र आत्मामाथि पवित्र मण्डलीमाथि पवित्रहरूको सङ्गतिमाथि मोचनमाथि शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि सबैजना हाम्रो आँखालाई बन्द गर्नेछौँ हाम्रो स्तुति प्रशंसामा जानेछ हामी यीशु नामको घोषणा गर्नेछौँ हामी यीशु ख्रीष्ट नै प्रभु हुनुहुन्छ यीशु ख्रीष्ट नै बाटो सत्य र जीवन हुनुहुन्छ हाम्रो मुक्तिदाता हुनुहुन्छ हाम्रो सघाइकर्ता हुनुहुन्छ हाम्रो सरकार हुनुहुन्छ
भएको छ प्रभु। साँच्चै नै प्रभु जसरी हामीले स्तुति प्रशंसाहरू चढाएका छौँ प्रभु, यसमा तपाईँले राज गर्नुभएको होस् प्रभु। यस स्तुति प्रशंसाले प्रभु तपाईँ प्रसन्न हुनुभएको होस् प्रभु, र तपाईँ हर्षित हुनुभएको होस् प्रभु। हामी जे जति थियौँ प्रभु, जस्तो थियौँ प्रभु, तपाईँको चरणमा तपाईँलाई धन्यवाद दिएको छु प्रभु। तपाईँको नामलाई उचालेको छु प्रभु। यसले मैले हुनुहुन्छ प्रभु, तपाईँ मात्र महिमाको योग्य हुनुहुन्छ प्रभु। हाम्रो स्तुति आराधनामा सेवामा तपाईँले राज गर्नुहोस् प्रभु। धन्यवाद छ। सम्पूर्ण अर्जी व्यक्ति चढाउने माग्दछु आशिष प्रभु यीशु ख्रीष्टको नाममा। अनि उहाँको आन्द्रा चाहिँ डाक्टरले चाहिँ नेपालमा चाहिँ काटिदिएको रहेछ। त्यो अपरेसन गर्दा स्टोनको निकाल्नको लागि अपरेसन गर्दाखेरि चाहिँ त्यो आन्द्रा चाहिँ काटिएछ अरे। अनि अपरेसन यहाँ चाहिँ सक्सेसै भयो। त्यो चाहिँ प्लास्टिकको ट्युब लगाएर चाहिँ त्यो चाहिँ आन्द्रा जोडिएको थियो, कनेक्सन गरिएको थियो। तर पछि फेरि साह्रो पऱ्यो, उहाँलाई चाहिँ एकदम गाह्रो भएको थियो। अनि चाहिँ त्यो प्लास्टिकको ट्युबहरू पनि त्यो चाहिँ साँगुरिएको भनेर डक्टरहरूले चाहिँ त्यसरी भन्नुभएको थियो। अनि मैले चाहिँ हिजो पास्टर बाबाहरूसँग प्रार्थनाको लागि मैले चाहिँ रिक्वेस्ट गरेको थिएँ। अनि यहाँ चाहिँ सबैजनाले प्रार्थना गरिदिनु भयो। र हिजो चाहिँ अनि फेरि चेकअप गर्दाखेरि चाहिँ त्यो रिपोर्ट चाहिँ फेरि नर्मल आयो। डक्टरले भन्नुभयो छैन, साँगुरिएको पनि छैन, सबै कुराहरू एकदम नर्मल छ। अनि मेडिसिन्सहरू पनि खानु पर्दैन, यस्तो कुराहरू भन्नुभयो। अनि मैले मम्मीलाई भने मम्मी परमेश्वरलाई धन्यवाद दिनुहोस्, चाहिँ प्रभुले गर्नुभएको मिराकल्स गर्नुभयो भने चाहिँ उहाँले धन्यवाद दिनु पनि धेरै खुसी हुनुभएको थियो। हुन्छ, परमेश्वरलाई महिमा आओस्। धन्यवाद दिन्छु। अनि ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। म पनि जस्तै अहिले सुडान गएको 6 महिना बित्यो। त्यसको बिचमा एकचोटि बिमारी भएँ। अनि बिमारी चाहिँ त्यो युरिया एसिड हो, खास अब गोडा सुन्ने गर्ने, चिसोमा बस्नु नहुने। त्यसको साथै निमोनिया भयो। निमोनिया भएपछि अनि मेरो मण्डली परिवारलाई म धेरै धन्यवाद दिन्छु। मण्डली परिवार सबै हजुरहरूले सबैले प्रार्थना गरिदिनु भयो। अनि म निमोनियाबाट निको भएँ, परमेश्वरलाई धन्यवाद। अनि साथै फेरि अस्ति आएर लगभग युरिया एसिडको लागि उपचार गर्न आएको 81। त्यसको उपचार गर्दा गर्दै प्रेसर पनि बढ्न गयो। र म गङ्गालाल गएर प्रेसर चेक गर्दा यहाँको भन्दा पनि निकै बढी निस्केको थियो। परमेश्वरलाई धन्यवाद। अनि दबाई दिनुभयो डाक्टर साहबले, र आन्टी अङ्कल जानुभएको थियो। परमेश्वरलाई धन्यवाद। सबैको प्रार्थनाको उत्तर पनि हो। र अहिले हिजो फेरि रिचेकमा न्युरो सम्बन्धी जानु भनेको थियो, त्यहाँ गएँ। सबै हजुरहरूको प्रार्थनाको उत्तर हो। नर्मली छ रिपोर्ट त, तर अलिकति प्रेसर अलिक कन्ट्रोल नभएको हुनाले भनेर दबाई चेन्ज गरिदिएको छ। अहिले अरू सबै नर्मल्ली छ। आँखाहरू सबै चेक गराएँ। त्यो प्रेसरको कारण चाहिँ धेरै हुँदो रहेछ। अब किडनी भयो, आँखा भयो, अनि न्युरो सम्बन्धी त्यो सबै चेक गर्दाखेरि सबै नर्मलै छ। तर अलिक कन्ट्रोल नभएर दबाई चाहिँ चेन्ज गरिदिएको छ। परमेश्वरलाई धन्यवाद। जय मसीह। फेरि परमेश्वरले मलाई यो गीत लेख्नलाई अनि साथै यो गीतमा म्युजिक तयार गर्नलाई परमेश्वरले सहायता गर्नुभयो। र यो नयाँ गीत आज परमेश्वरमा अर्पण गर्दै र यहाँहरूको निम्ति पनि म आज गाउन जाँदैछु। यो चाहिँ धेरैजनाको जीवनमा मेल खाँदछ र कतिपय मेरो जीवनमा पनि मेल खाएको छ। त्यस कारणले यो परमेश्वरले दिनुभएको आशिष यहाँहरू समक्षमा म प्रस्तुत गर्न जाँदैछु। नभए त्यो अघिकै पोर्टमा हाले पनि हुन्छ। हेलो गहिराईमा डुब्दै जाँदा शून्यतामा
गहिराईमा डुब्दै जाँदा शून्यतामा हराउँदा पाइलाहरू लडखडाउँदा पाइलाहरू लडखडाउँदा मेरो हात समाई सहारा दिनुभयो मेरो हात समाई सहारा दिनुभयो हे प्रभु यसो तिमीले हे प्रभु यसो तिमीले गहिराईमा डुब्दै जाँदा शून्यतामा हराउँदा तपाईँले यो 9 दिनको उपवासको प्रार्थनामा कतिजनाले भाग लिइरहनु भएको छ? तपाईँको आफ्नो समयमा प्रार्थना गरिरहनु भएको छ, त्यो गर्नुहोस्। अनि आज म विशेष प्रार्थना गर्न चाहन्छु तपाईँ जतिजनाको बुवा आमा वा बाजे बराजु वा उनीहरूले चाहिँ तन्त्र मन्त्र धामी जागृतिको काम गर्थ्यो भने हात उचाल्नुहोस्, किनकि त्यसबाट तपाईँलाई छुटकारा चाहिन्छ। तपाईँको तिनीहरू हुनुहुन्छ भने है, किनकि त्यो आत्माले तपाईँलाई जहिले पनि दुःख दिइरहन्छ क्या। अनि त्यो श्राप हटाउन पर्छ। हामीले एउटा प्रार्थना गरिरहेको छौँ कि प्रभुले यो देशमा जागृति खनाउन चाहनुहुन्छ। आमेन। अनि मैले अहिले विशेष गरी जागृतिको बारेमा विशेष क्लास लिइरहेको छु युट्युबबाट। हिजो मात्र मैले एकजना प्रोफेसर नाम बिर्से जर्मनीमा भएको जागृतिको बारेमा क्लास लिइराखेको थिएँ। उहाँले एकदमै राम्रो कुरा सिकाउनु भयो। यदि तपाईँ जागृति यो देशमा जागृति ल्याउन चाहनुहुन्छ भने पहिलो कुरा हामी परमेश्वरको वचनमा जानुपर्छ। आमेन। अनि हामीले धेरै कुरा सिक्नुपर्छ। र नेपालमा अहिले काठमाडौँ भ्याली, काठमाडौँ, भक्तपुर, ललितपुरको मानिसहरूको जनसङ्ख्या कति थाहा छ तपाईँलाई? 40 देखि 50 लाख मान्छेहरू छ। सुन्नुहोस्, परमेश्वरको जागृतिको बारेमा अध्ययन गर्दै गर्दाखेरि मैले 1904 मा भएको पहिलो वेल्सको जागृतिमा इभान रोबर्ट्स जो एउटा कोइला खानीमा काम गर्ने मजदुरी काम गर्थे। अनि परमेश्वरले उसलाई बचाउनु भयो। अनि उसले प्रार्थना गरे। त्यतिखेरको समयमा उहाँको वेल्स क्षेत्रमा करिब 1 लाख भन्दा कति बढी मानिसहरू थिए। अनि उहाँले भन्नुभयो, प्रभु हामीलाई यो 1 लाख मानिस दिनुहोस्। अनि त्यो जागृतिले वेल्समा 1 लाख मानिसहरूले प्रभुलाई ग्रहण गरे। अनि त्यसपछि जागृतिको आगो सल्केर जान्छ। 1906 मा अजुसा स्ट्रिट लस एन्जल्स अमेरिकामा गयो, जहाँनिर विलियम सेवर भन्ने मान्छे जो दास भर्खर दासको छोरा, उसलाई गोरा अमेरिकनहरूले चर्चभित्र पस्न पनि दिन्थेन। अनि उसलाई त्यो मण्डलीको बाहिरपट्टि भर्याङमा बसेर उसले परमेश्वरको वचन सुन्थे। तर पनि उनी निराश भएनन्। अनि उनले प्रार्थना गरे। अजुसा स्ट्रिटको 1906 मा यस्तो साह्रो जागृति आएको थियो कि परमेश्वरको महिमाको बादल त्यहाँनिर खन्याइएको थियो। अनि भनिन्छ कि बच्चाहरूले लुकामारी खेलेर क्या, त्यति साह्रो बाक्लो बादल, परमेश्वरको उपस्थितिको बादल आएको थियो। बच्चाहरूले, त्यतिखेरको बच्चाहरूले लुकामारी खेले। त्यो जागृतिले 60 करोड मान्छेहरूलाई प्रभुमा आउन सहायता गर्यो। अनि प्रियहरू, अहिले म अरू कुरा जान्दिनँ, अरू धेरै जागृतिको बारे विवरणहरू छन्। नेपालको जनसङ्ख्या कति? 3 करोड। हामीले मण्डलीमा 2-4 जना मान्छेलाई फुल टाइम सेवकाइमा राखेर 3 करोड मान्छेलाई हामीले जित्न सक्दैनौँ। विगतमा हामीले त्यसको अभ्यास पनि गऱ्यौँ र हाम्रो खालि पैसा खाने मान्छे मात्रै आएर गए, भागे, उनीहरू मण्डलीलाई फुटाएर गए। त्यसैले अब त्यो त्यस्तो खालको व्यक्तिको आवश्यकता छैन हामीलाई। जब मैले जागृतिको बारेमा हामीले हेऱ्यौँ, हामीले जब घोडा टेक्यौँ परमेश्वरको सामने र हाम्रो इच्छा होइन परमेश्वरको इच्छाको खोजी गऱ्यौँ भने परमेश्वरले यो देशलाई बचाउनुहुन्छ। आमेन। 3 करोड नेपालीहरूलाई बचाउन केही पनि गाह्रो छैन। 40 लाख मान्छेलाई बचाउन केही पनि गाह्रो छैन। तर मण्डलीले घोडा टेक्नुपर्छ। पेन्सिकोलाको 1995-85 को त्यहाँको रिभाइभल जब 5 वर्षसम्म लगातार गयो,
त्यो रिभाइभल, त्यो जागृतिले उनीहरूको मण्डलीमा 40 लाख मान्छे प्रभुमा आए। त्यसैले प्रियहरू, हामीले पहिलो कुरा हामीले दुष्टताबाट परमेश्वरमा फर्किनुपर्छ। आमेन। जब हामी पापको कुराहरू, अल्मल्याउने कुराहरूबाट परमेश्वरमा फर्किन आवश्यक छ र हामीले यो महसुस गर्नुपर्छ कि यस मण्डली येशू ख्रीष्टको दुलै हो। र यदि तपाईँ साँच्चीकै मुक्ति पाएको क्रिस्चियन हुनुहुन्छ भने ख्रीष्ट येशूको दुलैलाई हानि पुर्याउने काम, हानि पुर्याउने शब्द तपाईँले बोल्नुहुन्न। आमेन। त्यसैले हामीले ख्रीष्ट येशूको मण्डलीलाई भताभुङ्ग पार्नेहरू, ख्रीष्ट येशूको मण्डलीलाई हानि पुर्याउने व्यक्तिहरूबाट अलगिनुपर्छ। त्यस्तो व्यक्तिसँग हामी संगत गर्नु हुँदैन, किनकि उनीहरू शैतानका खेतालाहरू। अनि त्यसको साथै शैतानको एउटा दाउ छ है, हामीहरू कतिजनाहरू प्रभुलाई विश्वास गरेको कति वर्ष भयो जहिले पनि तपाईँलाई टाउको दुख्न छोड्दैन। किन परमेश्वरले छुटकारा दिनु भएन त? तपाईँ गम्भीर हुन आवश्यक। परमेश्वर मैले किन छुटकारा पाइनँ? तपाईँ परमेश्वरको वचनमा जानु पर्यो। सायद तपाईँ गलत व्यक्तिहरूसँग संगत गरिरहनु भएको छ, शैतानको लागि ढोका खोलिरहनु भएको छ। त्यसैले प्रियहरू, हाम्रो हृदयलाई परमेश्वरकोमा डोर्याउन आवश्यक छ। आमेन। त्यसैले यो समय पहिलामा तपाईँ जतिजनाको बुवा बाजेहरूले तन्त्र मन्त्र गर्नुहुन्थ्यो, धामी झाँक्री गर्नुहुन्थ्यो, तपाईँले हात उचाल्नुहुन्छ, त्यो उभिनुहोस् र म तपाईँको छुटकाराको लागि प्रार्थना गर्छु। अनि ताकि त्यो श्रापलाई तोड्नुहोस्। र म तपाईँलाई 2 मिनट समय दिन्छु। तपाईँ आफैले पहिला व्यक्तिगत प्रार्थना गर्नुहोस्। प्रभु, मेरो पापलाई क्षमा गर्नुहोस्, मेरो पुर्खाको पापलाई क्षमा गर्नुहोस्, र मेरा बाजे बराजुहरूले वा मेरा बुवा आमाहरूले जो तन्त्र मन्त्र गर्थे त्यो श्रापलाई म येशूको नाउँमा तोड्दछु र मेरो शरीरलाई ख्रीष्ट येशूमा अर्पण गर्दछु भनेर तपाईँले प्रभुसँग प्रार्थना गर्नुहोस्। परमेश्वर पिता, तपाईँका प्रिय छोराछोरीहरूलाई हामी तपाईँको उपस्थितिमा ल्याउँदछौँ र प्रभु, तपाईँका प्रिय छोराछोरीहरूको बाजे बराजुहरूले, बुवाआमाहरूले जसरी तन्त्र मन्त्रको श्रापलाई पूजा गरे, तिनीहरूलाई आफ्नो परिवारमा भित्राए, त्यो सबै श्रापहरूलाई प्रभु तपाईँका छोराछोरीको जीवनबाट हामी येशूको नाउँमा निस्किने, येशूको नाउँमा पूर्ण छुटकाराको घोषणा गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँका छोराछोरीहरूको दिमागलाई प्रभु येशू तपाईँको रगतले धुनुहोस् र उहाँको मेमोरी सेल्सहरूबाट प्रभुजी त्यो सम्झनाको कोषहरूबाट ती सबै शक्तिहरूलाई, ती तन्त्र मन्त्रका श्रापहरूलाई तपाईँले मेटाइदिनुहोस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँले स्वतन्त्र बनाउनुहोस्। हामी तपाईँसँग बिन्ती गर्दछौँ प्रभु, उहाँको शिरदेखि पैतालासम्म तपाईँको रगतले धुनुहोस् र तपाईँले आशिष दिनुहोस्। प्रभु, धन्यवाद छ तपाईँको छुटकाराको लागि। र येशू मात्रै, तपाईँ मात्र उहाँहरूको प्रभु र परमेश्वर हुनुहोस्। येशूको नाम हुन्छ, बस्नुहोस्। र अहिले म प्रार्थना गर्छु, तपाईँ जतिजना बिरामी हुनुहुन्छ, तपाईँलाई चङ्गाइको खाँचो छ, रोग बिमारबाट छुटकाराको खाँचो छ भने हात उचाल्नुहोस् र तपाईँको लागि म प्रार्थना गर्छु। र हात उचाल्नु भएको जति बिरामी जति उभिनु होला। र तपाईँलाई जहाँ समस्या छ त्यहाँ हात राख्नुहोस्, आफ्नो हात, र अरूले बिरामीतिर हात बढाउनुहोस्। राम्रोसँग प्रार्थना गर्नु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ किनकि तपाईँले आफ्नो मुक्तिको योजनामा हाम्रा सबै पापहरूलाई क्षमा गर्नुका साथै हाम्रा सबै रोग बिमारहरूलाई तपाईँले निको पारिदिनु भयो। यसै कारण प्रभु, हामी प्रार्थना गर्छौँ तपाईँको छोराछोरीको शरीरमा भएका जे जति रोग बिमारहरू, शैतानका आक्रमणहरू, तन्त्र मन्त्रका श्रापहरू छन्, त्यसलाई हामी येशूको नाउँमा निस्किने हामी
र येशूको कुराको चोटमा सबै रोगहरू निको भइसकेको दाबी गर्दछु। पवित्र आत्मा तपाईँले येशूको चङ्गाइलाई बगाइदिनुहोस्, प्रत्येकलाई सुन्नुहोस्, पूर्ण चङ्गाइ र छुटकारा ल्याउनुहोस् येशूको नाम। हुन्छ, बस्नुहोस्। र दोस्रो विषय हामी प्रार्थना गर्नेछौँ, तपाईँ जतिजनाको अर्थतन्त्रमा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको कारोबारको भोल्युममा परमेश्वरको आशिष चाहिन्छ, तपाईँको तलबमा वृद्धि चाहिन्छ भने हात उचाल्नुहोस् र म तपाईँको लागि विशेष प्रार्थना गर्नेछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यी मेहनती परिश्रमी हातहरू जसले तपाईँको वचनअनुसार विभिन्न किसिमको व्यवसायमा रोजगारमा रहेर काम गरिरहनु भएको छ। हामी प्रार्थना गर्छौँ प्रभु, तपाईँको छोराछोरीको अर्थतन्त्रमा तपाईँले बेहिसाब आशिष र उन्नति दिनुहोस्, हरेकको तलबमा वृद्धि गराइदिनुहोस्, हरेकको कारोबारको भोल्युम बढाइदिनुहोस्। जतिजनाको रुपियाँ पैसाहरू फसेको छ त्यसलाई हामी येशूको नाउँमा उठ्ने आज्ञा दिँदछौँ प्रभु। तपाईँले आशिष दिनुहोस्, तपाईँले हामीलाई ऋण लिने होइन तर दिने व्यक्ति बनाउनुहोस् प्रभु, र तपाईँले आशिष दिनुहोस् पिता। धन्यवाद छ प्रभु, जसरी तपाईँले आशिष दिनुहुन्छ हरेकलाई दशांश, स्वेच्छाको बेटीहरू, धन्यवादको बेटी, प्रेम बेटीहरू चढाउनलाई तपाईँले सिकाउनुहोस् येशूको नाम। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र आज हाम्रो माझमा हाम्रो मान बाबुले आएर परमेश्वरको वचन बाँड्नुहुन्छ, उहाँलाई ताली बजाएर स्वागत गरौँ। हुन्छ, सबैजनालाई जय मसीह। प्रभुलाई धन्यवाद होस्। आज फेरि पनि तपाईँहरूको माझमा यसरी आएर प्रभुको वचन बाँड्नु चाहिँ आशिषमय कुरा हो। हामी आज प्रभुको वचन हामी कलसीको पुस्तकबाट हेर्दैछौँ, कलसीको पुस्तक। यसकारण हामी जतिजनासँग बाइबल छ हामीहरू कलसीको पुस्तक पढ्नेछौँ र जतिजना हामीसँग बाइबल छैन भने हाम्रो सँगैको साथीहरूसँग मिलेर हामी हेर्न सक्छौँ कलसीको पुस्तकबाट। सानो बाइबलमा यो पेज नम्बर 1647 मा तपाईँले पाउन सक्नुहुन्छ। 1647 मा फिलिपी पछिको पुस्तक कलसीको पुस्तकबाट हामी हेर्दछौँ। अनि यो पुस्तकको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामी मोटामोटी यो पुस्तकलाई नै आज हेर्ने प्रयास गर्नेछौँ र यसमा भन्न खोजेको मुख्य कुराहरूमा आज हामी अलि अध्ययन गर्छौँ। सरसर्ती हेर्दाखेरि कलसीको पुस्तक तपाईँहरूले हामी सबैलाई थाहा भएको कुरा हो। यो चाहिँ पावलले लेखेको पत्र हो, एउटा पत्र। पावलले धेरै पत्रहरू लेखे मण्डलीहरूलाई, पहिलो शताब्दीका मण्डलीहरूलाई धेरै पत्रहरू लेखेको हामी पाउँछौँ। अनि त्यो मध्येमा एउटा पत्र चाहिँ पावलले लेखेको एउटा चिठी चाहिँ यो कलसीको मण्डलीलाई लेखेको पत्र हो। आज हामी यहाँबाट हेर्दैछौँ। त्यही कारणले तपाईँहरूले शीर्षकमै देख्न सक्नुहुन्छ कलसीहरूलाई पावलको पत्र भनेर लेखिएको छ माथि शीर्षक हेर्नुभयो भने चाहिँ। अनि पावलले लेखेको धेरै पत्रहरू मण्डलीको लागि चाहिँ अहिलेको समयमा तत्कालीन समयमा चाहिँ त्यो पत्रहरूबाट हामी धेरै शिक्षाहरू लिन सक्छौँ। अनि यहाँ कलसीको मण्डलीलाई पनि पावलले लेखेको पत्रबाट हामीले धेरै हामीलाई आजको यो तत्कालीन समयमा चाहिँ धेरै शिक्षाहरू हामी प्राप्त गर्न सक्छौँ। हुन्छ, मैले चाहिँ यो आजको कलसीको पुस्तकबाट शीर्षक मैले निकाल्न खोजेको छु र यो शीर्षक चाहिँ आशा अनुसारको फल भनेर मैले राख्न खोजेको छु है। आशा अनुसारको फल भनेर राख्न खोजेको छु। तपाईँहरूले टिप्न सक्नुहुन्छ। जतिजनाले पछि यसलाई रिफरेन्स दोहोऱ्याउन चाहनुहुन्छ, घरमा हेर्न चाहनुहुन्छ भने तपाईँहरूले शीर्षक लेख्न सक्नुहुन्छ, आशा अनुसारको फल है। हुन्छ, यो पुस्तकमा हामी छिर्नुभन्दा अगाडि एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु। प्रभुलाई धन्यवाद होस्, हामी सबैजनालाई प्रभुले यो आजको दिनसम्म सुरक्षित राख्नुभएको छ अनि हामीलाई आशिष दिनुभएको छ अनि हामी मण्डलीमा आएका छौँ विश्राम दिनमा। एकचोटि हामी प्रश्न गरौँ आफैलाई, हामी मण्डली आएका छौँ अनि यो आउनुको एउटा उद्देश्य, एउटा आशा के हो त?
प्रश्न एकचोटि फेरि दोहोऱ्याउँछु। हामीले एकचोटि मनन गरौँ। हामी मण्डली आएका छौँ, चर्च आएका छौँ आजको दिनमा। अनि हामी मण्डली आउनुको उद्देश्य आशा के त? किनभने एउटा आशा बोकेर हामी आएका छौँ सबैजना मण्डलीमा। आशाविहीन भएर हामी आएका छैनौँ, तर एउटा आशा उद्देश्य राखेर हामी आएका छौँ। र त्यो आशा चाहिँ के हो? एकछिन हामी विचार गरौँ। अनि यही कुरामा आज हामी हेर्दैछौँ। किनभने शीर्षक मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, आशा अनुसारको फल। अनि हामी जस्तो खालको आशा राख्छौँ त्यो अनुसारको हामी फल पाउँछौँ है। अनि मण्डली आउनुको उद्देश्य आशा पनि धेरै हुनसक्छ, व्यक्ति पछि फरक हुनसक्छ। अनि पावलको पत्रमा चाहिँ खास कस्तो खालको परमेश्वरको वचनले चाहिँ त्यो आशाको कुरा व्यक्त गरेको छ, देखाएको छ भन्ने कुरा चाहिँ हामी हेर्न पर्दछौँ। हुन्छ, अब हामी अलिकति परमेश्वरको वचनबाट छिर्दैछौँ। पहिलो आशा हामीले कलसीको पुस्तकमा पावलले यो कलसीको मण्डलीहरूलाई दिएको आशाहरूमध्येमा चाहिँ एउटा कुरा पावलले भन्दछ, त्यो भनेको चाहिँ स्वर्गको बारेमा। अनि यो हामी कहाँ भेटाउँछौँ भन्दाखेरि कलसीको पहिलो अध्याय म अलिकति पढ्न चाहन्छु। 5 अध्यायमा जाँदाखेरि चाहिँ यो कुरा अलिकति व्यक्त गरेको छ, त्यही कारणले म 1 देखि 5 सम्म सर पढ्न जाँदैछु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूका प्रेरित पावल र हाम्रा भाइ तिमोथीबाट ख्रिस्टमा भएका कलसेका सन्तहरू र विश्वासी भाइहरूलाई परमेश्वर हाम्रा पिताबाट अनुग्रह र शान्ति। तिमीहरूका निम्ति प्रार्थना गर्दा हामी आफ्ना प्रभु येशू ख्रिस्टका पिता परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछौँ, पावल भन्नुहुन्छ। किनकि ख्रिस्ट येशूमा तिमीहरूका विश्वास र सबै सन्तहरूप्रति तिमीहरूका प्रेमको विषयमा हामीले सुनेका छौँ। अनि यो कुरा चाहिँ पावलले कलसीका विश्वासीहरूबाट चाहिँ थाहा पाएका थिए। जुन चाहिँ 5 पद हामी हेर्दैछौँ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। आमेन। यहाँ पहिलो आशा कलसीको मण्डलीलाई है पावलले बताएको कुरा चाहिँ स्वर्गको विषयमा अथवा स्वर्गमा राखिएको आशाको कारणले नै हो। पहिलो कारण है हामी परमेश्वरको भवनमा आउनु, अनि परमेश्वरसँग सङ्गतिमा आउनु। अनि पहिलो आशा चाहिँ के हो भन्दाखेरि स्वर्गको बारेमा हामीलाई निश्चयता छ, हामी ढुक्क छौँ। अनि त्यो कुरा चाहिँ पावलले पनि कलसीको मण्डलीलाई बताउँदछ, जुन चाहिँ तिमीहरूका निम्ति स्वर्गमा राखिएको आशाको कारणले नै हो। यस विषयमा तिमीहरूले अघि नै सत्यको वचन अर्थात् सुसमाचारमा सुनेका छौ। अनि हामीले यहाँ हेऱ्यौँ भने यो तपाईँले यहाँ कलसीको मण्डलीलाई चाहिँ कलसेका सन्तहरू भनेको छ है, त्यो ठाउँको नाम अनुसार। कलसेका मण्डलीका विश्वासीहरूको जग चाहिँ, उनीहरूको जग चाहिँ के थियो भन्दाखेरि एउटा आशा, जुन आशा चाहिँ पावलले व्यक्त गरे अनुसार परमेश्वरले राखिदिनु भएको त्यो स्वर्ग है, त्यसको निम्ति चाहिँ उनीहरू लागि परेका थिए। यो कुरा पावलले भन्दछ। अलि मुनि जाँदाखेरि चाहिँ हामीले त्यो जग बसाल्ने व्यक्तिको बारेमा चाहिँ अलिकति बताएको छ। अनि त्यो अलिकति इतिहास खोतल्नु पनि राम्रो हुन्छ, हामीले थाहा पाउनु पनि राम्रो हुन्छ। त्यो जग बसाल्ने अथवा सुरुवात गर्ने व्यक्ति को थिए त भन्दाखेरि चाहिँ हामी 7 पदमा जान सक्छौँ। अलि मुनि त्यही खण्डलाई 1 अध्यायलाई नै तपाईँले मुनि हेर्नुभयो भने 7 पदमा यसरी छ। 5 पदबाट नै जाउँ हामीलाई सजिलो हुन्छ। यो सुसमाचार तिमीहरूका आएको छ र साँच्चै सारा संसारमा फलदायी भई बढिरहेछ है। परमेश्वरको सुसमाचार सत्यतामा परमेश्वरको अनुग्रह तिमीहरूले सुनेको र बुझेको दिनदेखि उसो सुसमाचारले नै तिमीहरूका बिचमा पनि त्यसरी नै काम गरिरहेछ। जुन कुरा तिमीहरूले हाम्रा प्रिय सङ्गीतदास इपाफ्रासबाट सिक्यौ। इपाफ्रास भनेपछि कलसीको मण्डलीलाई स्थापना गर्ने अथवा सुरुवात गर्ने, त्यहाँ परमेश्वरको सुसमाचार लिएर जाने व्यक्ति चाहिँ इपाफ्रास थियो है। अनि हामीले इतिहासलाई हेर्ने हो भने चाहिँ इपाफ्रास भन्ने व्यक्ति चाहिँ पहिला पावलकोमा आएर
परमेश्वरको वचनको शिक्षा दिन्छ उसले। अनि उसले धेरै लामो समयसम्म परमेश्वरको वचनबाट सिकिसकेपछि चाहिँ उसले कलसे भन्ने ठाउँमा गएर अनि मण्डली स्थापना गर्छ है। अनि पावलले यही कुरा भन्छ कि जसरी इपाफ्रसले त्यो परमेश्वरको मन्दिरलाई स्थापना गरे जग बसाल्ने व्यक्ति है, अनि त्यो जग चाहिँ उसले पावलले भनेअनुसार चाहिँ हामी सबैको एउटै उद्देश्य आशा त्यो चाहिँ परमेश्वरले राखिदिनु भएको स्वर्ग भनेर पावलले बताउँदछ। त्यही कारणले पहिलो आशा जुन चाहिँ हामीले पनि आशा गरेका छौँ त्यो चाहिँ परमेश्वरले हाम्रो निम्ति राखिदिनु भएको स्वर्ग। आमेन। पावलले त्यही कुरा यहाँ जोड दिँदछ। र अर्को महत्त्वपूर्ण कुरा पनि पावलले यसमा जोड्न खोजेको छ, यो हामीले मोटामोटी पुस्तकलाई हेर्दाखेरि चाहिँ। र अर्को आशाको बारेमा चाहिँ पावलले कुन कुरा बताएको छ भन्दाखेरि चाहिँ हामी अलिकति तल गयो भने चाहिँ 1 अध्यायकै तल गयो भने चाहिँ 14 पदमा चाहिँ त्यो कुरा पावलले बताउन खोजेको छ। हामी सबैजना 14 पदलाई हामी हेर्दैछौँ। 1 अध्यायकै 14 पद दोस्रो आशा को बारेमा हामी हेर्दैछौँ। यसको लागि 14 पद उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हेर्नुहोस् है, यो उहाँमा भनेको को भन्दाखेरि अब तपाईँहरूले अलिकति अगाडिबाट हेर्नुभयो भने चाहिँ हामी देख्न सक्छौँ उहाँ भनेको चाहिँ येशू ख्रिस्टलाई पावलले बताउन खोजेको छ, येशू ख्रिस्टलाई है। अनि उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। दोस्रो उद्देश्य पावलले बताउन खोजेको आशा दोस्रो है, कलसीका मण्डलीहरूलाई दोस्रो आशा पावलले जुन देखाउन खोज्दैछ अनि त्यो भनेको चाहिँ येशूमा पापको क्षमा भन्ने कुरा चाहिँ उसले देखाउन खोज्दैछ। पहिलो स्वर्गको निश्चयता र दोस्रो चाहिँ येशूमा पापको क्षमा भन्ने कुरा हामीले देख्न सक्छौँ। दोस्रो आशा जुन चाहिँ कलसीका मण्डलीका विश्वासीहरूलाई पावलले देखेको थियो र पाएको थियो है, 14 पद। अनि त्यस्तै गरेर हामीले हेऱ्यौँ भने 20 पदमा पनि यो कुरालाई चाहिँ अलिकति पावलले देखाउन खोजेको छ। हामी उफ्रेर 20 पदमा हामी एकचोटि जाउँ। 20 पदमा 20 पद पढ्नुभन्दा अगाडि हामी 18बाट हेरौँ। 18बाट है, 18 पदबाट उहाँ येशू ख्रिस्टको बारेमा भन्दै हुनुहुन्छ। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ। येशू ख्रिस्टको बारेमा पावलले लेख्दैछ ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्, किनकि उहाँको आफ्नो सारा पूर्णता ख्रिस्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वी होस् वा स्वर्ग होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनुभयो। यसकारण यहाँ पावलले देखाउन खोजेको कुरा चाहिँ दोस्रो आशा चाहिँ कलसीका मण्डलीहरूको त्यो समयमा दोस्रो आशा चाहिँ के थियो भन्दाखेरि येशूमा पापको क्षमा छ भन्ने कुरा चाहिँ उसले बताउन खोज्दै थियो है। अनि हामीले हेऱ्यौँ भने इतिहासलाई हामीले हेर्ने हो भने चाहिँ तत्कालीन समयमा त्यो समयमा चाहिँ धेरै मानिसहरूको विचार के थियो भन्दाखेरि चाहिँ यहुदी जाति चाहिँ परमेश्वरले छान्नु भएको जाति थियो। सबैलाई थाहा भएको कुरा है, परमेश्वरले छान्नु भएको जाति चाहिँ यहुदी जाति। अनि परमेश्वरले चाहिँ येशू ख्रिस्टले चाहिँ सबै मानिसको लागि चाहिँ आफ्नो शरीरलाई क्रुसमा टाँग्नु भएको कुरा चाहिँ धेरैजनालाई त्यो कुराले चाहिँ एउटा सुसमाचारको काम गरेको थिएन। अनि धेरैजनाको विश्वास चाहिँ के थियो, यहुदीलाई छानिएको थियो र उनीहरूले मात्रै उद्धार पाउँछ, अरू जातिलाई उद्धार छैन। तर पावलले आफू यहुदी भए तापनि हामीले पावलको विषयमा हेऱ्यौँ भने चाहिँ पावल एउटा यहुदी जाति थिए, यहुदी जातिका व्यक्ति थिए, मानिस थिए। अनि परमेश्वरले पावललाई चलाउनुहुन्छ अन्य जातिलाई सुसमाचार सुनाउनको लागि। आमेन। अब हामीले हेऱ्यौँ भने इतिहासलाई हेऱ्यौँ भने पावलले एकदम महत्त्वपूर्ण भूमिका खेलेको छ यसमा। अनि जुन आशा परमेश्वरले त्यहाँ इपाफ्रसबाट
इपाफ्रस भन्ने व्यक्तिबाट, मैले अलिकति यसलाई कस्तो उच्चारण गर्दैछु है, जस तपाईँले हेर्न सक्नुहुन्छ 7 पदमा छ है त्यो व्यक्तिको नाम इपाफ्रस भन्ने व्यक्तिबाट जसरी परमेश्वरको योजना, परमेश्वरको आशा चाहिँ जुन चाहिँ सबै मानिसहरूको लागि चाहिँ पाप क्षमा छ भन्ने कुरा जुन देखाउन खोज्नुभयो अथवा त्यो कुरा चाहिँ कलसीका मण्डलीहरूलाई देखाउनु भयो, त्यो कुरा चाहिँ पावललाई राम्ररी थाहा थियो। अनि त्यही कारणले पावलले त्यो कुरामा जोड दिँदै भन्छ तिमीहरूको अर्को आशा भनेको चाहिँ येशू ख्रीष्टमा पापको क्षमा छ, अरू कसैमा छैन भन्ने कुरा चाहिँ देखाउनुहुन्छ। अनि त्यो पापको क्षमा चाहिँ यहुदी जातिलाई मात्र होइन, तर त्यो चाहिँ सम्पूर्ण संसारको पृथ्वीको सम्पूर्ण मानिसहरूलाई चाहिँ त्यो पापको क्षमा छ। अनि जो परमेश्वरको सामुन्ने आउँदछ अनि परमेश्वरले उनीहरूको सम्पूर्ण पापलाई क्षमा गर्नुहुन्छ भन्ने कुरा चाहिँ पावलले यहाँ देखाउन खोज्दैछ। अनि त्यो दोस्रो आशा पावलले आफ्नो पत्रमा देखाउन खोज्दैछ। अनि यसलाई अलि राम्ररी बुझाउनको लागि पावलले यो येशूमा पापको क्षमा छ भन्ने कुरालाई बुझाउनको लागि चाहिँ कलसीका मण्डलीहरूलाई चाहिँ 2 अध्यायको हामीले हेऱ्यो भने 13-14 पदमा पनि राम्ररी बताउन खोजेको छ। तपाईँले हेर्न सक्नुहुन्छ कलसी 2 अध्यायको 13 र 14 पद, किनभने येशू ख्रीष्टको बलिदानमा नै मुक्ति छ भन्ने कुरा चाहिँ पावलले यहाँ भन्न खोज्दैछ। तिमीहरू 13 पद 2 अध्यायको 13 पद, तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रो सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो। आमेन। त्यो कलसीको विश्वासीहरूलाई पावलले भन्दैछ तिमीहरू आफ्ना अपराध र शरीर अनुसार बेखतनामा मरेका थियौ, तर परमेश्वरले हाम्रा सबै अपराध क्षमा गरिदिएर उहाँसँगै जीवित पार्नुभयो र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। हेर्नुहोस् है। अनि हाम्रो पापको क्षमा चाहिँ येशू ख्रीष्टले तिरिसक्नु भएको छ। हामीले जुन दण्ड भोग्नु पर्ने थियो, जुन पापको क्षमा प्रायश्चितको लागि जुन बलिदान हामीले गर्नुपर्ने थियो, सम्पूर्ण मानिसको लागि बलिदान चाहिँ येशू ख्रीष्टले गर्नुभयो भन्ने कुरा पावलले यहाँ भन्दैछ 14 पदमा। र हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। त्यसकारण येशू ख्रीष्ट जब क्रुसमा हामी मानिस जातिको लागि उहाँ मर्नुभयो अनि हाम्रो सम्पूर्ण पापको क्षमा चाहिँ उहाँले त्यति बेला नै हाम्रो मूल पापको मूल तिरिसक्नु भएको थियो भन्ने कुरा चाहिँ पावलले यहाँ देखाउन खोज्दैछ। त्यही कारणले यो 2टा आशा चाहिँ मण्डलीले राखेको छ भन्ने कुरा पावलले देखाउँदैछ। एउटा पहिलो आशा भनेको चाहिँ एउटा स्वर्गको निश्चयता र दोस्रो आशा भनेको चाहिँ हाम्रो पाप क्षमा। अनि किन परमेश्वरले हामीलाई लाग्न सक्छ, हामीलाई कतिचोटि यो प्रश्न पनि आउँछ किन परमेश्वरले हामी मानिस जातिको लागि चाहिँ उहाँले यो येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो त भन्ने कुरा है। किन भन्दाखेरि हामीले जब यो पहिलो अध्यायको कलसी पहिलो अध्यायको 15 र 16 पद हेऱ्यो भने चाहिँ त्यहाँ स्पष्ट रूपमा के दिएको छ भन्दाखेरि चाहिँ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका ज्येष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए। स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै र उहाँकै निम्ति सृजिएका हुन् है। अनि परमेश्वरले हाम्रो निम्ति बलिदान किन गर्नुभयो त भन्ने कुरा पावलले यहाँ फेरि बताउँछ। अनि उसले भन्छ किनभने हामी जति सृष्टि गरिएका थोकहरू छौँ त्यो सबै थोक चाहिँ परमेश्वरको निम्ति नै सृष्टि गरिएका हौँ। आमेन। यो मानिसलाई मात्र भनेको होइन है, ब्रह्माण्डमा भएको सबै थोक, ग्रह तारादेखि लिएर नक्षत्र, सानो धुलोको कणहरू, हावामा पाइने विभिन्न
ग्यासहरू यो सबै किन सृष्टि भयो त भन्दाखेरि पावलले भन्छ यो सबै चाहिँ परमेश्वरको महिमाको निम्ति उहाँकै निम्ति सृष्टि गरिएका हुन्। त्यसकारण परमेश्वरले कहिले पनि मानिसलाई त्यतिकै छोड्न उहाँले चाहनु भएन र मानिसको पापको लागि चाहिँ उहाँले आफ्नो एकलौटे पुत्र परमेश्वरले एकलौटे पुत्र दिनुभयो भन्ने कुरा पावलले यहाँ देखाउन खोज्दैछ। त्यही कारणले हाम्रो मण्डलीको पनि यो माथिको दुईटा आशा हुनुपर्ने हो भन्ने कुरामा पावलले जोड दिन्छ। पहिलो स्वर्गको निश्चयता र दोस्रो चाहिँ हाम्रो येशूमा पापको क्षमा छ भन्ने कुरा है। यो दुईटा आशा चाहिँ हामीमा हुनुपर्छ र यो आशा अनुसार चाहिँ बल्ल हामीले फल फलाउन सक्छौँ र त्यो फल चाहिँ पावलले के भनेको छ भन्ने कुरा पनि हामी हेर्छौँ। तर त्योभन्दा अगाडि हामीले यो कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अलिकति इतिहासलाई केलाउने हो भने चाहिँ जब पावलले आफ्नो समयमा यो पुस्तक यो कलसीको पुस्तकबाट चाहिँ पत्र लेखे अनि सुसमाचारको बारेमा चाहिँ मानिसहरूलाई सुनाए। अनि यो पुस्तक लेख्दाखेरि चाहिँ यो माफ गर्नुहोस् यो पत्र लेख्दाखेरि चाहिँ पावल चाहिँ विशेष गरेर कुन अवस्थामा थिए भन्दाखेरि झ्यालखानामा थिए है। झ्यालखानाभित्रबाट लेखेको पत्र हो यो। 24 अध्यायमा हामीले हेऱ्यो भने चाहिँ यो कुरालाई अलिकति व्याख्या गरेको छ। माफ गर्नुहोस् 24 पदमा तपाईँले हेर्नुभयो भने चाहिँ यो कुरालाई देखाउन खोजेको छ है। 24 पदमा तपाईँले हेर्नुभयो भने र त्यसै गरेर 18 पदमा पनि यो कुरा देखाउन खोजेको छ। तपाईँले 4 अध्यायको 18 पदमा हेर्नुभयो भने म पावल यो अभिवादन चाहिँ आफ्नै हातले लेख्दैछु मेरा साङ्लाहरूलाई याद राख तिमीहरूसँग अनुग्रह होस् भनेपछि यो पत्र चाहिँ झ्यालखानाभित्रबाट लेखेको थियो कलसीको मण्डलीहरूलाई है। अनि अर्को महत्त्वपूर्ण कुरा यो पत्रको बारेमा चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि यो पत्र चाहिँ लेख्दाखेरि धेरै कलसीका मण्डलीहरूले पावललाई देखेका थिएनन्। किन भन्दा अघि मैले भने नि यो मण्डलीको स्थापना चाहिँ इपाफ्रस भन्ने व्यक्तिले चाहिँ पावलबाट शिक्षा लिइसकेपछि स्थापना गरेका थिए। त्यही कारणले धेरै विश्वासीहरूले मण्डली परिवारहरूले चाहिँ पावललाई देखेका थिएनन्। यो कुरा हामीले थाहा गर्नुपर्छ है। कलसीका मण्डलीका धेरै विश्वासीहरूले चाहिँ पावललाई देखेका थिएनन्। जुन कुरा चाहिँ दोस्रो अध्यायको एक पदमा नै पावलले बताएको छ तिमीहरूले यो जान भन्ने म चाहन्छु कि कसरी तिमीहरू लाउडिकियामा भएकाहरू र मेरा मुखै नदेख्ने सबैका खातिर म कठोर परिश्रम गर्दछु है। अनि यो कुरा चाहिँ हामीले थाहा गर्नुपर्ने राम्रो हो। मोटामोटी रूपमा यो पत्रलाई हामीले हेऱ्यो भने चाहिँ यहाँ दुईटा उद्देश्य हामीले देख्न सक्छौँ। पहिलो उद्देश्य भनेको चाहिँ पावलले एउटा त्यति बेलाको झुटा शिक्षाको विरुद्धमा लेखेको पत्र थियो। यो झुटा शिक्षाको विरुद्धमा, किनभने त्यति बेला कलसीको मण्डलीमा पनि झुटा शिक्षा चाहिँ फैलिएको थियो। झुटा शिक्षा भनेपछि त्यो समयमा पनि यो इस्वीसम्म तपाईँको 60 देखि 61 सालमा लेखिएको पत्र थियो इस्वीसम्म। अहिले हामी इस्वीसम्म 2018मा छौँ भनेपछि तपाईँले विचार गर्नुहोस् पहिलो शताब्दीतिरको कुरा हो है। 60-61मा लेखिएको पत्र। अनि त्यति बेला पनि झुटा शिक्षाहरू मण्डलीमा चल्ने थिए अनि त्यसको शिक्षा दिनु पनि जरुरी थियो। अनि पावलले त्यसको बारेमा पनि थाहा गरेर यो पत्र लेखेको हामी थाहा पाउँछौँ। अनि यो कुरा चाहिँ तपाईँले कहाँ भेट्नुहुन्छ भन्दाखेरि यही कलसीको पुस्तक 2 अध्यायको 4 पदमा छ। पावलले अलिकति यसलाई व्याख्या गरेको छ। म यो भन्दछु कि बहकाउने वचनले कसैले तिमीहरूलाई नछलोस् है। त्यही कारण झुटा शिक्षा पनि थियो त्यो समयमा। अनि एउटा उद्देश्य यो पत्र लेख्नुको चाहिँ त्यो पनि थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अर्को कुरा चाहिँ यो पत्र लेख्नुको अर्को उद्देश्य के थियो भन्दाखेरि येशू ख्रीष्टको मण्डली चाहिँ कस्तो हुनुपर्छ भन्ने शिक्षा दिनको लागि पनि यो पत्र लेखिएको थियो। येशू ख्रीष्टको मण्डली कस्तो हुनुपर्छ भन्ने विषयमा शिक्षा दिनको लागि पनि पावलले यो पत्र लेखेको कुरा हामी थाहा पाउँछौँ। 2 अध्यायकै 8 पदमा तपाईँले हेर्नुभयो भने पावलले त्यसलाई अलिकति देखाउन खोजेको छ, भन्न खोजेको छ। तपाईँले हेर्नुभयो भने त्यहाँ ध्यान देऊ कि कसैले दर्शन शास्त्र र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस्
जो ख्रिस्टका अनुसार होइनन् तर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। हेर्नुहोस् है, येशू ख्रिस्टको वचन अनुसार नभएर मानिसको परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छन्। यो कुरामा पनि शिक्षा दिनको लागि चाहिँ पावलले कलसीको मण्डलीलाई यो पत्र लेखेको हामी भेटाउँछौँ है। अनि यो परम्परा भन्ने बित्तिकै त्यति बेला पनि धेरै कुराहरूको परम्परा थियो है। जब हामीले यो कलसीको पुस्तकमा हेर्छौँ भने यहाँ धेरै परम्पराहरू हामीले पावलले बताएको हामी देख्न सक्छौँ। तपाईँले हेर्नुभयो भने 16 पदमा हेर्नुहोस् त, त्यो बेलामा है, यसकारण खान र पिउनमा वा पर्वको दिन हेर्नुहोस् विभिन्न कुराहरू वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। भनेपछि धेरै परम्पराहरू थियो त्यति बेला पनि, के गर्न नहुने के गर्नुहुने। अहिले पनि हामी कतिजनाको त्यो परम्पराबाट हामीले अझै मुक्ति पाउन सकेका छैनौँ है। हामीले विचार गर्दाखेरि हाम्रो दैनिक जीवनमा कतिचोटि त्यो घाँटी छोयो भने अझै पनि कतिजनाले गर्छ। बिरालोले, म अस्ति त्यो धेरै हप्ता अगाडि होला, म स्वयम्भूबाट मर्निङ वक गरेर फर्किँदै थिएँ। अनि एकजना बुढी आमा हुनुहुँदो रहेछ, यो कोरा गर्न जान लाग्नु भएको रहेछ। अनि बाटोमा भेटेँ, अनि आमा उभिएर बसिराख्नु भएको रहेछ कि सट्ट हेरेँ, सट्ट एउटा त्यो बिरालो कि मुसा कि सट्ट गयो कि आमा त उभ्या अनि म त्यहाँ यति टाढाबाट मैले लेखाएको थिएँ, नजिक पुग्दासम्म आमा त त्यहाँबाट त हल्दिनु परेन। अनि म गइसकेपछि उहाँ फेरि जानु, त्यो कतिवटा परम्परा के। यस्तो धेरै परम्पराहरू त्यति बेला पनि थियो अनि मानिसहरूले त्यो कुरामा विश्वास पनि गर्थे है। अनि पावलले त्यही कारणले मण्डलीमा यो कुरा पनि तिमीहरूको विभिन्न परम्पराहरू जुन चाहिँ येशू ख्रिस्ट प्रमुख हुनुपर्ने थियो तर तिमीहरूका विभिन्न परम्परा र विश्वका आधारभूत सिद्धान्तहरूमा चाहिँ तिमीहरू विश्वास गर्छौ भन्ने कुरा चाहिँ पावलले बताउँछ है। अब यो विश्वका आधारभूत सिद्धान्तहरू माथि भन्न खोजेको छ। अनि यो पनि हामीले विचार गर्दाखेरि कतिचोटि हामीले सुनिरहेका छौँ नि। अब यो तपाईँले अहिलेको सन्दर्भमा तपाईँले बुझ्नुहुन्छ भने अहिलेको अवस्थामा हामीले हेर्छौँ भने विज्ञान र प्रविधिले धेरै फड्को मारिसकेको छ, धेरै अगाडि गएको छ। तपाईँले अलिकति तपाईँहरूलाई थाहा छ कि छैन, तर विज्ञानले के भन्छ भन्दाखेरि यो मानिसको उत्पत्ति चाहिँ यो विशेष गरेर यो अभौतिक तत्त्वबाट भएको हो भन्छ क्या। अभौतिक तत्त्व भनेको चाहिँ तपाईँको यो कणहरूबाट, जस्तो कि विभिन्न तत्त्वहरू हुन्छ, एलिमेन्ट्स भन्छ अब नेपालीमा ठ्याक्कै भन्न आएन। अनि मानिसको शरीर पनि त्यसले बनेको हुन्छ, हाइड्रोजन, अक्सिजन, नाइट्रोजन, यी कुराहरू, कार्बन, यी कुराहरू छ र यही कुराहरूबाट चाहिँ मानिसको उत्पत्ति भएको हो भन्छ विज्ञानले। हेर्नुहोस् है, यो सिद्धान्त हो के एउटा, यो विकाससँगै आएको कुराहरू भयो। अनि धेरै मान्छेहरूले यसमा विश्वास गर्छ। अनि उनीहरूले के भन्छ, विशेष गरेर यो बिग ब्याङ थ्योरी जुन चाहिँ यो ब्रह्माण्डमा चाहिँ यसरी ठोकिएर चाहिँ त्यो एनर्जी उत्पादन भयो र त्यो शक्ति उत्पादनले गर्दाखेरि चाहिँ यो समयको अन्तरालमा चाहिँ बिस्तारै धेरै जीवहरू उत्पत्ति भए। अनि त्यसबाट चाहिँ मानिसको उत्पत्ति अन्तिममा भएको छ र यसरी नै उत्पत्ति प्रक्रिया चाहिँ अगाडि बढ्छ भन्ने कुरा चाहिँ विज्ञानले बताउँछ। अनि यो चाहिँ सिद्धान्त हो। अनि पावलले भन्छ यस्तो सिद्धान्तहरू धेरै धेरै तिमीहरूले विश्वास, तिमीहरू कतिजना यसको पछि लागेका छौ। अनि कतिजनाले भन्छ यो मानिस चाहिँ यो बाँदरबाट उत्पत्ति भएको। हेर्नुहोस् है, एउटा सिद्धान्त। अनि पावललाई थाहा थियो यो कुराहरू चाहिँ त्यो कतिजना विश्वासीहरूले यो कुरामा विश्वास गरिरहेको छ, यही कुरा पछि लागेको छ। तर तिमीहरूको विश्वास त येशू ख्रिस्टमा हुनुपर्ने हो। पावलले यो कुरामा जोड दिन्छ, तिमीहरूको विश्वास येशू ख्रिस्टमा हुनुपर्ने, तर यी परम्परा र यो संसारको सैद्धान्तिक शिक्षाहरूमा चाहिँ तिमीहरूको विश्वास छ, तिमीहरू त्यसमा लागि परेका छौ भन्ने कुरा चाहिँ पावलले देखाउन खोज्दैछ। त्यही कारणले यो दुईवटा कुरा है, पहिलो कुरा चाहिँ झुटा शिक्षाको
झुटा शिक्षा सम्बन्धी एउटा शिक्षा दिनको लागि, थाहा गराउनको लागि पावलले लेखेको, र अर्को चाहिँ यी विभिन्न येशू ख्रिस्टमा हुनुपर्ने विश्वास चाहिँ अरू कुरामा राखेको हुनाले चाहिँ त्यसबाट चाहिँ विश्वास चाहिँ यीशु ख्रिस्टमा हुनुपर्छ भन्ने कुरामा जोड दिनको लागि चाहिँ पावलले यो लेखेको हामी थाहा पाउँछौँ। हामीले दोस्रो अध्यायको 21 र 23 पदमा आयौँ भने चाहिँ यही सिद्धान्तको कुराहरूलाई चाहिँ हामी अलिकति रिलेट गर्न सक्छौँ। दोस्रो अध्यायकै 21 र 23 पदमा त्यहाँ एकदम महत्त्वपूर्ण कुरा पावलले देखाउन खोजेको छ, हामी हेर्न सक्छौँ। यदि संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भनेपछि पावलले यो सिद्धान्तहरू चाहिँ तिमीहरूले मार्नु पर्यो, यसमा तिमीहरू जिउनु भएन, यसमा तिमीहरूको विश्वास हुनु भएन भन्न खोजेको है। संसारका आधारभूत सिद्धान्तहरूप्रति ख्रिस्टसँग तिमीहरू मरेका छौ भने यस संसारका जस्ता भई किन तिमीहरू बाँचिरहन्छौ? कलसीको मण्डलीलाई बताएको कुरा। नियमहरूका अघि किन झुक्छौ? यो सबै बनाउने त परमेश्वर नै हुनुहुन्छ। अघि नै हामीले हेऱ्यौँ नि, सबै कुरा परमेश्वरको निम्ति नै बनाइएका हुन्, सृष्टि गरिएका हुन् भन्ने कुरा पावलले बताउँछ। 21 पद, नसमात नचाख नछौ। हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण वाक्य, नसमात नचाख नछौ। अनि यो वाक्य हामीले हेर्दाखेरि चाहिँ हामीले उत्पत्तिको पुस्तकसँग हामी रिलेट गर्न सक्छौँ, यसलाई हेर्न सक्छौँ। हब्बा कसरी परीक्षामा पर्यो? परमेश्वरले आज्ञा दिनुभएको जुन त्यो रुखको फल नखानु भनेको थियो, अनि त्यही खायो हब्बाले। नसमात नचाख नछौ है। तर यसको बारेमा पावलले के भन्छ? यी जम्मै कुराहरू व्यवहार गर्दा गर्दा नष्ट भएर जान्छन्। यी कुराहरू मानिसहरूका आदेशहरू र सिद्धान्तहरूमा आधारित छन् है। उपासनालाई कष्टदायी बनाएर र आफैलाई हियाएर र शरीरलाई शास्ति दिएर तिनीहरूले बुद्धिको स्वार्थ पार्छन्, तर शरीरका अभिलाषाहरूलाई काबुमा ल्याउन यी कुराहरू कुनै मूल्यका हुँदैनन्। अभिलाषा, जबसम्म हामीले त्यो अभिलाषा येशूमा राख्दैनौँ, येशूप्रति राख्दैनौँ, अनि यो सबै जति हामीले यसलाई कण्ठ गरे पनि, घोके पनि, याद गरे पनि यो काम छैन, पावलले त्यही भन्छ है। त्यही कारणले अभिलाषा चाहिँ तपाईँले कहाँ राख्नुभएको छ, त्यो कुरा महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ पावलले यहाँ देखाउन खोजेको छ है। त्यही कारणले पावलले यो कुरा भनिसकेपछि 3 अध्यायमा आइसकेपछि पावलले अर्को महत्त्वपूर्ण कुरा कलसीका मण्डलीहरूलाई बताउँछ। अनि त्यो के हो भन्दाखेरि चाहिँ पावलले स्वर्गको बारेमा फेरि 3 अध्यायको 1 पदमा, यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने यदि तिमीहरू ख्रिस्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ। आमेन। अनि पावलले अब यहाँ आएर के भन्दैछ? माथिको कुरामा, स्वर्गको कुरामा, ख्रिस्टको कुरामा विचार गर। यो सानातिना यो संसारिक सिद्धान्तहरू, परम्पराहरू, झुटा शिक्षाहरूतिर तिमीहरू किन बढाइरहेछौ? पावलले कलसीको मण्डलीलाई भन्छ, माथि स्वर्गको कुराहरूको खोजी गर जहाँ ख्रिस्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, पावलले स्पष्टसँग भन्छ है। किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रिस्टसँग लुकाइएको छ। ख्रिस्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरूमा पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ, प्रभुले भन्नुहुन्छ। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। पावलले स्पष्टसँग मण्डलीलाई भन्नुहुन्छ है, लेख्नुहुन्छ। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ जो मूर्ति पूजा हो। स्पष्टसँग पावलले मण्डलीलाई आज्ञा दिनुहुन्छ। यो स्वभावलाई चाहिँ तिमीहरूले त्याग्नुपर्छ। जब तिमीहरू माथिको कुरामा ध्यान दिन्छौ, ख्रिस्ट येशूसँगै स्वर्गमा तिमीहरूले ध्यान दिन्छौ भने यो कुरा चाहिँ तिमीहरूले त्याग्नु पर्यो, पावलले स्पष्टसँग भन्नुहुन्छ। अनि हामीले
तल हेर्दै गयौँ भने त्यहाँ अरू कुरा भनेको छ, यिनै कुराहरूका खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। तिमीहरू पनि यी कुराहरूमा रहँदा अघि एक समय यस्तै कुरामा चल्दथ्यौ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग। रिस, क्रोध, डाहा, निन्दा, आफ्नो मुखबाट निस्किने फोहोर बोली, एउटाले अर्कोलाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चालचलन समेत तिमीहरूले त्यागेका छौ र नयाँ स्वभाव धारण गरेका छौ, जो आफ्नो सृष्टिकर्ताको रूप अनुसार ज्ञानमा नयाँ भइरहेको छ। पावलले स्पष्टसँग भन्छ है, ख्रिस्टमा तिमीहरू नयाँ सृष्टि हो भने नयाँ स्वरूप, नयाँ स्वभाव धारण गर। पावलले कलसीको मण्डलीलाई भन्छ, रिस, क्रोध, डाहा, निन्दा अनि आफ्नो मुखबाट निस्किने फोहोर बोली। कतिचोटि हामी यो कुरामा चुक्छौँ अनि हामी सक्दैनौँ परमेश्वरको वचनअनुसार जीवन जिउन। पावलले त्यही कुरा चाहिँ कलसीको मण्डलीलाई पनि भन्नुहुन्छ है, देखाउनुहुन्छ। अनि पावलले लेख्दछ पत्रमा, यसकारण 12 पद, यसकारण परमेश्वरका चुनिएकाहरू कस्तो हुनुपर्छ त? पावल भन्छ, पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। ठ्याक्कै माथिको पदको तपाईँले हेर्नुभयो भने उल्टा है शब्दहरू त्यहाँ दिएको छ। दीनता, नम्रता, धैर्य, दया, एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कोलाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। अनि यो चाहिँ पावलले लेखेको कुरा, यी सबैभन्दा बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। आमेन। यी सबैभन्दा बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्दछ। है, पावलले आफ्नो पत्रमा लेख्दछ प्रेमको कुरा। पावलले फेरि पनि जोड दिन्छ कि एकले अर्कोलाई प्रेम गर। अनि जब हामी प्रेम देखाउँछौँ अनि यो सम्पूर्ण क्षमाको कुराहरूदेखि लिएर सबै कुराहरू आउँछ भन्ने कुरा पावलले देखाउँछ। अनि पावलले लेखेको पत्र अनुसार चाहिँ अनि मण्डलीमा चाहिँ यो कुराहरू हुनुपर्छ भन्ने कुरा चाहिँ देखाएको छ है। अनि पावलले अझै फोकस गरेर अथवा अझै यसलाई यो पुस्तकमा चाहिँ देखाउन खोजेको कुरा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ परिवारको बारेमा र समाजको बारेमा पनि पावलले बताएको छ। हामीले 3 अध्यायमा हेर्दै गयौँ भने चाहिँ 18 पददेखि 25 पदसम्ममा चाहिँ र 18 देखि 4 अध्यायको 3 अध्यायको 18 पददेखि 4 अध्यायको 1 पदसम्म चाहिँ एउटा परिवारमा र समाजमा हुनुपर्ने कुरा चाहिँ पावलले मण्डलीलाई बताउँदछ। अनि त्यो कुरा के थियो त भन्ने कुरा म पढ्न चाहन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। पत्नी हो प्रभुको दृष्टिमा सुहाउँदो गरी आफ्नो आफ्नो पतिको अधीनमा बस। है, पावलले दिएको आज्ञा। पति हो आफ्नो पत्नीहरूलाई प्रेम गर र तिनीहरूप्रति कठोर नहो। छोराछोरी हो प्रत्येक कुरामा आफ्ना आमा बुवाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ। बाबु हो आफ्नो छोराछोरीहरूलाई रिस नउठाओ, नत्रता तिनीहरू निराश हुनेछन्। है, प्रभुको वचनले। कमारा हो, अब यो चाहिँ परिवारको बारेमा थियो, पत्नीको बारेमा, पतिको बारेमा, छोराछोरी अनि बाबुको बारेमा चाहिँ पावलले शिक्षा दिएको छ। र तल गयो भने कमारा हो प्रत्येक कुरामा यस संसारका आफ्ना मालिकहरूलाई आँखाका अगाडि खुसी तुल्याउने मात्र होइन, तर साँचो हृदयले प्रभुको डर राखेर तिनीहरूका अधीनमा बस। पावलले अब फेरि कमाराहरूलाई पनि पत्र लेखेको छ। अब यो कमारा भनेको चाहिँ अहिले छैन। अहिले यो हाम्रो नेपालको संविधानले पनि कसैलाई कमारा राख्न पाइँदैन होला। कमैया प्रथा चाहिँ उन्मुक्ति भइसकेको छ। तर थियो त्यति बेला है, इतिहासमा हेर्ने भने यो दास प्रथा थियो। दास प्रथाको समय थियो जहाँ चाहिँ मानिस किनबेच हुन्थ्यो। एउटा मानिसलाई किन्नको लागि अरू मानिसले पैसा दिन्थ्यो अनि जीवनभर त्यो मानिसको दास हुनु पर्थ्यो है।
अनि त्यो दासहरूको लागि पनि भनेको छ। अनि आज हामीले यो वचनलाई हेऱ्यौँ भने चाहिँ हामी जुन जुन क्षेत्रमा हामी काम गर्दैछौँ, जस्तै कि कतिजना अफिसमा काम गर्नुहुन्छ होइन, अनि त्यो काम गरिरहेको क्षेत्रमा चाहिँ तपाईँ इमान्दारी हुनुपर्छ भन्ने कुरा पनि यहाँ देखाउँछ। बाबाले त्यो कुरा बताउन खोज्दैछ। तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। हेर्नुहोस् त, तपाईँलाई केही कुराको जिम्मेवारी दियो भने तपाईँले आलटाल गरेर, अब हामीले हेऱ्यौँ भने विशेष गरेर अहिले विशेष सरकारी कामकाज हेर्नुहोस् न, पैसा नदिकन हुँदैन। यसो केही दिनु पऱ्यो अनि बल्ल ल केही मिला छैन जस्तो छ भन्छ, अनि त्यो चाहिँ के दाइ भनेर यसो दौड दिनुभयो भने ल ल भइसक्नु एकछिन है। पावलले बताउन खोजेको यस्तै उदाहरणहरू। यो जानेर कि तिमीहरू आफ्नो उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रिस्टको सेवा गरिरहेका छौ, किनकि आफूले गरेका कुकर्मको फल कुकर्मीले पाउनेछ र यसमा पक्षपात हुँदैन। परमेश्वरको वचन स्पष्टसँग भन्छ, जसले जे फल फलाउँछ त्यसले त्यही कट्ने गर्छ है। अनि यहाँ यसमा पक्षपात हुँदैन भन्ने कुरा पावलले यहाँ पत्रमा लेखेको छ। अनि यो चाहिँ एकदम महत्त्वपूर्ण। मालिक हो, अब यो कमारालाई मात्र होइन, पावलले मालिकलाई पनि लेख्दैछ भनेको जो अब अलिकति पावर शक्ति भएको ठाउँमा बसेको छ उनीहरूलाई पनि यहाँ पावलले पत्र लेख्दैछ है। मालिक हो, तिमीहरूका पनि स्वर्गमा मालिक हुनुहुन्छ भन्ने जानेर आफ्ना कमारहरूसँग न्यायसङ्गत र उचित व्यवहार गर। त्यही कारणले सबैको लागि पावलले यहाँ लेख्दैछ क्या, त्यो समाजमा त्यति बेला भएका सबै मानिसहरूका लागि चाहिँ पावलले यो परमेश्वरको वचनबाट सिकाउन खोज्दैछ कि कसरी प्रभुको डरमा हामीले जीवन जिउनुपर्छ भन्ने कुरा पावलले यो पत्रद्वारा चाहिँ कलसीको मण्डलीलाई बताउँदैछ। अनि आजको सन्दर्भमा हामीले हेर्यौँ भने चाहिँ यो पत्रले हामी मण्डलीहरूलाई पनि चेतावनी दिएको छ कि हाम्रो आशा के छ, हामीले केमा आशा राखेका छौँ। पावलले भने जस्तै कलसीको मण्डलीलाई भने जस्तै यो दुईवटा आशा हाम्रो छ कि छैन। एउटा चाहिँ स्वर्गको निश्चयता जो चाहिँ प्रभुले आफ्नो वचनमा भन्नुभएको छ, त्यसको आशा हामीले राखेका छौँ कि हामीले अरू कुरामाथि आशा राखेका छौँ। येशू ख्रिस्टमा पाप क्षमा छ भन्ने कुरामा जुन पावलले राम्ररी कलसीको मण्डलीका विश्वासीहरूलाई त्यति बेला बताए, त्यो कुरामा हाम्रो आशा छ कि हामीले अरू नै कुरामा हामीले आशा गरेका छौँ। जसरी पावलले बताएको थियो कि तिमीहरू सांसारिक सिद्धान्तहरू र परम्पराहरूमा रुमलिएका छौँ कि त्यही कुरामा आज हामी रुमलिएर बसेका छौँ कि, अनि येशू ख्रिस्टको जुन शिक्षा अथवा येशू ख्रिस्टको जुन वचन छ त्यो सिद्धान्तमा हामी छौँ कि छैन। पावलले बताएको यो पत्रबाट चाहिँ हामीले यही कुरा हामीले थाहा गर्न सक्छौँ। र अन्तमा हामीले हेर्ने भने चाहिँ यो पत्र चाहिँ पावलले झ्यालखानामा भएको हुनाले चाहिँ उसले आफैले पुर्याउन नसकेको अवस्थामा चाहिँ उसले तुखिखस भन्ने व्यक्तिलाई चाहिँ यो पुर्याउने काम दिएको जिम्मा चाहिँ हामीले देख्न सक्छौँ है। परमेश्वरलाई धन्यवाद होस्। र आज हामीले विशेष गरेर परमेश्वरको वचनबाट हामीले थाहा गर्नुपर्ने कुरा चाहिँ हाम्रो आशा हामीले केमा राखेका छौँ। अनि पावलले भने जस्तै त्यो आशा तपाईँले जे राख्नुहुन्छ त्यही अनुसारको फल तपाईँले पाउनुहुन्छ, त्यही अनुसारको फल चाहिँ हामीले पाउँछौँ। हुन्छ, धन्यवाद, परमेश्वरलाई धन्यवाद होस्। र फेरि पनि म हाम्रो पास्टर अङ्कललाई अगाडि बोलाउन चाहन्छु, उहाँलाई हामी ताली बजाएर फेरि स्वागत गर्छौँ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। हामीले कलसीको महत्त्वपूर्ण पत्रलाई अध्ययन गरेका छौँ अनि त्यसको सारहरूलाई बुझ्ने प्रयास गरेका छौँ र आशा छ यो वचनलाई तपाईँले सुनेर आफ्नो हृदयमा राख्नुहुनेछ। आमेन। अनि कलसीको बारेमा अध्ययन गर्नुपर्ने अझै अरू धेरै कुराहरू पनि बाँकी नै छन्, तर आज हामीसँग समय नभएको कारणले र हामी केही समय यो वचनलाई मनन गरौँ। सबैजना आँखा छिन्नु।
र सबैले मेरो पछाडि यो प्रार्थना दोहोऱ्याउनुहोस्। यो प्रार्थना कलसीबाट लिएको छ। परमेश्वर पिता, आज म तपाईलाई धन्यवाद दिदछु किनकि तपाईले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टद्वारा हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किला ठोकी रद्द गरिदिनु भयो। प्रभु तपाईले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र प्राणी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुलमखुला तमासा बनाइदिनु भयो र यसरी मलाई शैतानको दासत्वबाट, तन्त्र मन्त्रको श्रापहरूबाट, मूर्ति पूजाहरूको श्रापबाट छुटकारा दिनुभएको छ र हाम्रो आशालाई स्वर्गमा स्थापित गर्नुभएको छ र हाम्रो पापलाई क्षमा गर्नुभएको छ। धन्यवाद छ प्रभु येशूको नाम। र आउनुहोस् हामी सबै परमेश्वरलाई धन्यवाद दिउँ आजको वचनको लागि। परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। धन्यवाद छ प्रभु, हामीलाई अझै तपाईको वचनभित्र पस्नलाई हरेकलाई इच्छा दिनुहोस्। तपाईको वचनप्रति भोक र तिर्खा जगाइदिनुहोस् प्रभु र हाम्रो मण्डलीमा तपाईँले जागृतिको आत्मा खन्याउनुहोस्। हामीलाई तपाईँको आत्मा र वचनप्रति प्रभु अझ गहिरो भोक दिनुहोस् पिता, प्रार्थना गर्दछौँ। प्रभु हामी प्रार्थना गर्छ आज जो चाहिँ आउन सक्नु भएन, कोही रोगी बिरामी हुनुहुन्छ भने हामी येशूको नाउँमा चङ्गाइको घोषणा गर्दछौँ। हामी प्रार्थना गर्छौँ प्रभु हाम्रो मण्डलीका कति सदस्यहरू जो देश बाहिर हुनुहुन्छ प्रभु, उहाँहरू आपद विपदमा हुनुहुन्छ भने पनि प्रभु, उहाँहरू समस्यामा हुनुहुन्छ भने पनि प्रभु तपाईँले सहायता गर्नुहोस्, आशिष दिनुहोस् उहाँहरूलाई। प्रभुजी हामी प्रार्थना गर्छौँ तपाईँले छुटकारा ल्याउनुहोस्, उहाँहरूको आधारभूत आवश्यकतालाई जुटाइदिनुहोस्, उहाँहरूलाई सङ्गतिहरू जुटाउनुहोस् प्रभुजी, अनि उहाँहरूलाई तपाईँसँग प्रार्थना गर्ने रुने व्यक्तिहरू बनाउनुहोस् पिता। हामी तपाईँसँग प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्छौँ प्रभु, यो हप्ताभरिको हाम्रो सेवाकाईमा, यात्रामा, पढाइमा र सम्पूर्ण काममा तपाईँले हामीलाई आशीर्वाद दिनुहोस् र परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति र सहभागिता हामीहरू हरेकसित आजदेखि सदा सर्वदा रहिरहनु येशूको नाम। जय मसीह।